नमस्कार अनि शुभ बिहानी कार्यक्रम समय सन्दर्भमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म झरना राई फेरि पनि आइसकेकी छु नयाँ श्रृङ्खलामा नयाँ अतिथिका साथमा। आज पनि म गीत सङ्गीतको विधालाई नै जोड्नेछु र त्यसका लागि मसँग भर्खरै फ्रेस ताजा द भोइस अफ नेपाल सिजन 3 को नकआउट राउन्ड पार गरेर लाइभ राउन्डमा प्रवेश गर्नुभएको एक उत्कृष्ट ट्यालेन्ट जसको आवाज जत्तिकै उहाँको रूप पनि त्यति नै सुन्दर छ। उहाँ हुनुहुन्छ न्यारिका गेवाली। न्यारिका, स्वागत छ यहाँलाई। थ्याङ्क यू दी। अनि सबैजनालाई नमस्ते छ। अनि सो एक्साइटेड। कस्तो भइरहेछ? नकआउट भर्खरै पार गर्नुभयो। सबैभन्दा पहिला तपाईँलाई धेरै धेरै बधाई छ। थ्याङ्क यू दी। मलाई खास एकदम त्यो सुटको डेमा पनि विश्वासै लागिरहेको थिएन, अहिले पनि विश्वासै लागिरहेको छ। पुरै पिन्चमी जस्तो भइरहेको छ क्या अहिले। तर एकदमै एकदमै खुसी छु, मनदेखि नै खुसी छु म। यो सक्ट अहिले पनि? सक्ट त अहिले पनि, आई थिङ्क भोलि पर्सिसम्म पनि हुन्छ। तर आइ एम भेरी ह्याप्पी। अब सबैभन्दा पहिला तपाईँको हिजोको पर्फर्मेन्समै छिरिहालौँ है। अब सायद त्यो भोइसको टेक्निकल प्रब्लम हो या स्ट्रिमिङमा केही प्रब्लम आयो, त्यो सायद भोइसले आज जवाफ दिनेछ सायद होइन। तपाईँको सेक्सन कमेन्ट सेक्सन उडेको थियो, पछि हामीलाई थाहा भयो जब त्यो पार्ट पछि तपाईँ चाहिँ सेलेक्ट हुनुभयो भनेर, किनभने तपाईँको नाम अनाउन्स गर्नुभन्दा अगाडि नै त्यो गइसकेको थियो। त्यसको बारेमा चाहिँ तपाईँ त त्यहीँ हुनुहुन्थ्यो, हाम्रो दर्शकहरूले अभियसली कुरिरहनु भएको छ तपाईँलाई खास कमेन्ट के भयो तपाईँको पर्फर्मेन्स पछि के भयो भन्ने कुरा तपाईँ प्रत्यक्ष सुनाइदिनुहोस् न अहिले। हस्, खासमा चाहिँ आई थिङ्क टिभीमा हेर्ने दर्शकहरूले चाहिँ थाहा पाउनुभयो होला कि कमेन्ट सेक्सनमा ठ्याक्क के थियो, कोचेसहरूले के भन्नुभएको थियो भनेर। तर अब युट्युबमा हेर्ने सबैजनाले चाहिँ कमेन्ट सेक्सन उड्यो, जजेसहरूले कोचेसहरूले भनेको कुरा सबै उड्यो भनेर भन्नुभएको थियो। म आफै पनि खास युट्युबमै हेरिरहेको थिएँ कि। अनि जब मेरो पर्फर्मेन्स ल्याग हुन थाल्यो तब म आफै नेटको प्रब्लम हो कि हाम्रो इन्टरनेट केही भएको कि डेटामा चलाऊँ न भनेर भनिरहेको थिएँ। म रेकर्डिङमा थिएँ त्यति बेला स्टुडियोमा। अनि खासमा होइन रहेछ, त्यो प्रेमियर हुँदाखेरि नै त्यहीँबाटै प्रब्लम आएको रहेछ। के चाहिँ अब मलाई पनि थाहा छैन एक्ज्याक्टली। तर जे होस्, अब दर्शकहरूलाई यो चाहिँ म भन्न चाहन्छु कि कोचेसहरूको कमेन्टले त्यति बेला म आफै नै अब सक नै भनौँ, त्यो शब्द बाहेक मसँग अहिले केही पनि छैन होइन। किनभने त्यस्तो राम्रो कमेन्ट आउँछ भनेर मैले आफैले पनि एक्सपेक्ट गरेको थिएन। हो, मेहनत एकदम गरेको थिएँ, मैले एफर्ट एकदम लगाएको थिएँ। तर उहाँहरूले जुन तरिकाले मलाई एप्रिसिएट गरिदिनु भयो, जुन तरिकाले मलाई हुन्छ नि वेल डन भनेर एउटा जुन हुन्छ नि त्यो गरिदिनु भयो, म त अझै राम्रो गर्न मन लाग्यो त्यस्तो हुन्छ। सो तिनैजना कोचेसहरूले चाहिँ कसलाई अगाडि लग्नुपर्छ भन्ने कुरामा चाहिँ मेरै नाम लिनुभएको थियो होइन। अनि आई थिङ्क राजु सरबाट पनि आयो, कृष्ण म्यामबाट पनि आयो, राजेश सरबाट पनि आयो, अनि अफकोर्स प्रमोद सरबाट पनि आयो। त्यसैले म यहाँ छु होइन। तर सबैजनाको एकदम राम्रो कमेन्ट्स। तर एउटा स्पेसिफिक कमेन्टले चाहिँ एकदमै नै मन छोएको कमेन्ट चाहिँ जुन प्रमोद सरले भन्नुभएको थियो मलाई कि म त यहाँ तिम्रो कन्सर्ट एरिया जस्तो फिल भयो भनेर जुन भन्नुभएको, त्यति बेला चाहिँ आँसु यहाँसम्म आइसक्यो, तुरुक्क चुइएला कि जस्तो भइसकेको थियो कि। हामीले त्यो पार्ट चाहिँ मिस गऱ्यौँ युट्युबमा। त्यो तर केही छैन, किनभने हिमालय टेलिभिजन हेर्दै हुनुहुन्छ भने 9 बजीको हिमालय खबरपछि तपाईँले फेरि रिपिट टेलिकास्ट हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ कम्प्लिट कमेन्ट सहित छ। अनि सायद आज दिउँसोभरिमा भोइस अफ नेपालको टिमले त्यो सेक्सन अपलोड पनि गर्न सक्छ। निहारिकाको यो शुभचिन्तकहरूको लागि है इन्फर्मेसन चाहिँ एकदम कन्फिडेन्ट थियो है स्टेजमा। तपाईँको स्टेज प्रेजेन्सको पनि तारिफ हुने गर्छ। आवाज त छँदैछ अलरेडी होइन, किनभने ब्लाइन्डदेखि ब्याटलदेखि नकआउटसम्म तपाईँको किस्साहरू धेरै छन् कुरा गर्ने, हामी कुरा गर्ने नै छौँ होइन। त्यो कन्फिडेन्स कहाँबाट आउँछ? त्यो कन्फिडेन्स भनेको भएभरको नर्भसनेसलाई च्यानल गरेको जस्तो लाग्छ कि। किनभने नकआउटको बेलामा पछाडि जब उभिरहेको थिएँ उत्सव दाइ र दीक्षा दिदीले पर्फर्म गर्ने बेलामा, त्यति बेला नोटिस हुँदैन, तर मेरो खुट्टा चाहिँ लग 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 कामिरहेको थियो कि त्यति बेला। अनि आफूले चाहिँ के सोच्यो भन्दा खुट्टा कामेको देख्यो भने चाहिँ क्यामेरामा एकदम नराम्रो हुन्छ, सो म नाच्छु। सो म पछाडि उभिएर चाहिँ दुवैजनाले गाएको एकदम राम्रो गाउनु भएको थियो, दुवैजनाको गीतमा चाहिँ एकदम नाचिरहेको थियो त्यो खुट्टा उभएको। अनि अगाडि गएपछि सायद त्यो कन्फिडेन्स चाहिँ कहाँबाट पनि आयो भन्दाखेरि मैले चाहिँ आफूलाई प्रुभ गर्नुपर्छ है आज मैले यो मौका, किनभने मेरो लागि त सेकेन्ड चान्स नै त हो नि त, म त स्टिल भएर आएको कन्टेस्टेन्ट हो। सो यो मौका सायद मैले अब यहाँ पनि मैले नराम्रो गरेँ भने त म त जानेछु, अब मेरो त अर्को अपर्च्युनिटी हुँदैन यो देखाउनको लागि। सो सायद त्यहाँबाट पनि आयो एउटा कन्फिडेन्स चाहिँ कि अब चाहिँ गर्नुपर्छ है निहारिका, अब चाहिँ देखाउनुपर्छ है। प्रमोद सरले त्यत्रो बिलिभ गर्नुभएको छ, भानु सरले त्यत्रो बिलिभ गर्नुभएको छ, त्यत्रो धेरै दर्शकहरूले माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, त्यो चाहिँ खेर जानु दिनु भएन भनेर सायद त्यहाँबाट चाहिँ कन्फिडेन्स आयो जस्तो लाग्छ। देखियो पनि हामीले होइन। अब एकैचोटि ब्लाइन्डतिर जानु मन लाग्यो कि मलाई।
ब्लाइन्डमा उनीहरू दुईवटा चेयर घुमाउनु भयो तर त्योभन्दा अगाडि चाहिँ सोध्न चाहन्छु तपाईँ जब स्टेजमा पुग्नुभयो कन्फिडेन्ट त त्यहीँदेखि नै हामीले देखेका हौँ होइन अनि ब्याक स्टेजमा चाहिँ के भइरहेको थियो तपाईँलाई हुन्छ नि त्यो छिर्दाखेरिको नर्भसनेस अथवा कन्फिडेन्स त्यहाँ पनि अलरेडी थियो अथवा दिमागमा के चलिरहेको थियो त्यो बेलामा यतिवटा चेयर घुमाउँछु घुमाउँदिनँ के थियो अब खासमा एक्सपेक्ट गरेको चाहिँ यतिवटा चेयर घुमाउँछु भनेर चाहिँ अनेस्टली थिएन है किनभने दिमागमा त यति कहिलेकाहीँ हुन्छ नि आफैले भनिन्छ नि एउटा पनि चेयर घुमाउन सक्दैन रहेछ भनिरहेको थियो क्या मेरो दिमागले चाहिँ तर नर्भस त म एकदमै नर्भस थिएँ मैले मेरो अडिसन पनि अब कतिजनाले नोटिस गर्नुभयो होला मैले हल्का चाहिँ त्यहाँ बिगारेको छु एउटा पार्टमा हाई नोट तान्ने पार्टमा बिकज त्यो ब्रेथै नपुग्यो क्या सासै नपुगेर त्यो एकदमै नर्भस भएर पेटैमा एकदम खुल्दुली भएर चाहिँ तर देखाउन चाहिँ सायद त्यो देखिएको छैन कि नर्भस छ यो मान्छे भनेर त्यो चाहिँ देखिएको छैन रियलाइज पनि भयो त्यति बेला नि खुट्टा त पुरै लगलग लगलग कामिरहेको थियो सायद तपाईँहरूले सुन्नुभयो ब्याक स्टेज पुगेपछि माइक अन नै थियो त्यति बेला सुन्नुभयो अफकोर्स त्यति बेला कोचेसहरूले पनि नोटिस गर्नुभएको थियो कि पोटेन्सियल छ तर नर्भसनेस भयो भनेर त्यति बेला नोटिस गर्नुभएको थियो त्यही कुरालाई चाहिँ ब्याटल गर्दै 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 चाहिँ सायद अहिले यो रिसेन्टको पर्फर्मेन्समा चाहिँ यतिको देखियो जस्तो लाग्छ है ब्लाइन्डमा मम्मी पनि आउनु भएको थियो स्टेजमै होइन मम्मीले भन्नुभएको थियो सरप्राइज हो ग्रिटिङ फ्लावर हुन्छ नि अझ पोएम पनि सुनाउनु भएको थियो यहाँको लागि कस्तो लाग्यो सोच्नु भएको थियो मम्मीले यस्तो गर्नुहुन्छ अथवा तपाईँलाई थाहा थियो थिएन अलरेडी मम्मीले त भन्नुभयो त्यहाँ सरप्राइज थियो भनेर त्यसपछिको मोमेन्ट कस्तो भयो किनभने तपाईँको दुईवटा चेयर पनि घुमिसक्यो अनि अब त अगाडि बढ्छु भने कन्फिडेन्ट पनि आइसक्यो पर्फर्मेन्स पनि निकै तारिफ भयो प्लस मम्मीले सरप्राइज दिनुभयो कस्तो भयो खासमा मलाई अनेस्टली थाहा थिएन कि मामु आइसिन्छ स्टेजमा अनि पोएम भन्छिन्छ अनि फ्लावर्सहरू दिइन्छ भनेर मलाई चाहिँ के पनि फिट्टिक्कै 1% पनि थाहा थिएन यो हुनेवाला छ भनेर तर अब खासमा मामुले पहिल्यैदेखि कविता लेख्नुहुन्थ्यो अनि उहाँको कविताहरू सुन्दै सुन्दै अनि पढ्दै पढ्दै मैले पनि खास कविताहरू लेख्न थालेको नै हो अनि उहाँले मेरो लागि लेखेको कविता त्यत्रो दर्शकहरूको माझमा त्यसरी भनिदिँदाखेरि चाहिँ त्यति बेला चाहिँ म रोको नै थिएँ तर आई हेल्ड माई टियर्स मैले त्यो आँसु झर्न दिइनँ त्यति बेला स्टेजमा होइन पक्कै पनि निकै भावुक चाहिँ हुनुभयो एकदम फेरि म यत्तिकै पनि नर्मली नै भावुक मान्छे हो होइन यत्तिकै यसो गऱ्यो भने रुने मान्छे हो झन् त्यत्रो ऊ भएपछि मामुको त्यत्रो आशीर्वाद पाएपछि सबैजनाको अगाडि के हुने हो त्यो त यहाँले भन्नुभयो मम्मीले पहिलेदेखि लेख्नुहुन्छ यहाँ आफै पनि लेख्नुहुन्छ जहाँसम्म लाग्छ किनभने भोइसमा हामीले कतै सुनेको थियौँ तपाईँले स्क्रिप्ट राइटिङ अलरेडी प्रोडक्सनको आइडिया छ तपाईँलाई अथवा एउटा हुन्छ नि बिग हाउसेसमा तपाईँ काम गरिसक्नु भएको छ टिमहरूसँग अझै डिटेलमा बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई सो खासमा चाहिँ यो चाहिँ मेरो सिभीमा पनि जान्छ खासमा चाहिँ आइएम अ फ्रिल्यान्स स्क्रिप्ट राइटर एन्ड अ भोइस ओभर आर्टिस्ट मैले चाहिँ ठुलो भनौँ न मिडिया हाउसेसदेखि लिएर सानो स्टार्टअप कम्पनीजदेखि लिएर सबैसँग काम गरिसकेको छु जस्तै कान्तिपुर टिभीमा काम गरेको थिएँ मैले प्याराडाइम टिभीमा काम गरेको थिएँ धेरैजनाले मलाई त्यहाँबाट चिन्नुहुन्छ प्याराडाइम टिभीमा सिसन दाइको ब्लगमा देखेको थिएँ भनेर चिन्नुहुन्छ धेरैजनाले अनि यता एमएनएसभी म्यागमा पनि प्रड्युसर जसरी मैले काम गरेको थिएँ अनि आई थिङ्क फ्रिल्यान्स गर्न थालेको चाहिँ मेरो 2 वर्ष भयो अनि मेरो फर्स्ट बिग ब्रेक चाहिँ त्यति बेला हाम्रो मिस नेपाल वर्ल्ड 2019 अनुष्का दिदीको चाहिँ इन्ट्रोडक्सन भिडियो अनि ब्युटी विथ अ पर्पस भिडियो सो त्यसको दुईटैको चाहिँ आई मिन इन्ट्रोडक्सन भिडियोको कन्सेप्ट र स्क्रिप्ट चाहिँ मैले लेखेको हो अनि ब्युटी विथ अ पर्पसको स्क्रिप्ट चाहिँ मैले गरेको हो अनि द्याट भिडियो वान एज वेल ब्युटी विथ अ पर्पस सी गट द्याट टाइटल त्यो वर्ष अनि किनभने द्याट प्रोजेक्ट वाज इन्क्रेडिबली क्लोज टु माई हार्ट एज वेल कि जब दिदी फर्स्ट टाइम आउनुभयो अनि कुरा गर्नुभयो कि यस्तो यस्तो छ भनेर अनि आफैलाई पनि एउटा अट्याचमेन्ट हुन थाल्यो किन सुरुदेखि देखेको छ नि त प्रोजेक्ट त्यो भर्खर त्यो फाउन्डेसन लगाउँदादेखि लिएर एक्ज्याक्टली सो द्याट वाज माई फर्स्ट ब्रेक त्यसपछि चाहिँ मलाई के लाग्यो भन्दाखेरि मलाई चाहिँ यस्तो यस्तो प्रोजेक्टहरूमा काम गर्न मन छ जुन सायद एउटा कम्पनीमा मात्र बसेर त्यसरी आउँदैन सो मैले त्यो सोचेर चाहिँ फ्रिल्यान्स गर्न थालेँ गाह्रो हुँदो रहेछ एकदम गाह्रो हुँदो रहेछ क्लाइन्ट आउँछ कि आउँदैन धुरु यो हेर्दै हुनुहुन्छ भने प्लिज क्लाइन्ट आउनु तर एकदमै नै गाह्रो हुँदो रहेछ नेपालमा चाहिँ एज अ फ्रिल्यान्सर जसरी काम गर्नको लागि चाहिँ मलाई चाहिँ सायद 1 वर्ष पुरै लाग्यो होला यहाँसम्म पुग्नलाई कि अब चाहिँ क्लाइन्टहरू आउँछ म काम गर्न सक्छु अनि मलाई घरबाट चाहिँ पैसा माग्नु पर्दैन है भनेर त्यो यो लेभलसम्म आउन चाहिँ
टाइम एकदम लाग्छ भनेको म्युजिक सँगसँगै छ तर सँगसँगै त्यो काम पनि गर्नुहुन्छ यहाँले हजुर हजुर म्युजिकको हिसाबमा चाहिँ अब ठ्याक्क लकडाउनभन्दा अगाडि हाम्रो जब सबै कुरा खुल्ला थियो त्यति बेला गिग्सहरू गरिरहन्थेँ मैले मेरो हरेक थर्सडे फ्राइडे धेरै ठाउँमा गिग्सहरू हुने गर्थ्यो तिसारामा थर्सडे हुन्थ्यो अनि ल्यान्टर्नमा फ्राइडे हुन्थ्यो सो धेरैजना त्यति बेला पनि आउनुहुन्थ्यो धेरैजनाले एकदम भन्नुहुन्थ्यो कि एकदम राम्रो गाउँछौ यताउति अनि जब मैले भनेँ कि म भोइसमा जान लागेछु भनेर झनै खुसी हुनुभयो सबैजना अनि मैले चाहिँ खास गिगहरू गर्दाखेरि पनि सोलो नै पर्फर्म गरेको छु आफै गिटार लिएर कि त युकुलेले लिएर मलाई चाहिँ त्यो सजिलो लाग्छ क्या अलिकति कसैले बजाइदिनु भन्दा पनि आई मिन स्टाइल हुन्छ भन्ने गर्छ एक्ज्याक्टली कसैले बजाइदिनु पनि इट्स नट अ ब्याड थिङ तर मलाई मेरो कम्फर्ट जोन चाहिँ मैले आफैले बजाएर गाउन चाहिँ आई थिङ्क त्यो चाहिँ मेरो कम्फर्ट जोन जस्तो लाग्छ भोइसमा जाने भन्नुभयो कसैले भोइस अफ नेपालमा जाऊ भनेर भन्नुभयो या आफै होइन म भोइस अफ नेपालको सिजन 3 मा चाहिँ जान्छु है भनेर एउटा बनाउनु भएको थियो कि अथवा के भयो कसरी आउनुभयो भोइस अफ नेपालमा खासमा मैले डिजिटल अडिसनको फर्स्ट डेडलाइन मिस गरेको थिएँ एक्सटेन्ड भयो अनि त्यसैले म त्यो एक्सटेन्ड भएको म्यादमा चाहिँ मैले ठ्याक्कै भरेँ त्यति बेला एकदमै त्यो भित्रैदेखि गरम कि नगरम म सक्छु कि सक्दिनँ आफैलाई एकदम क्वेसन गर्ने के गर्ने गएर पनि के गर्ने केही त हुँदैन होला भनेर एकदम त्यो भएर चाहिँ त्यति बेला पनि नेहा दिदीहरूले साथीहरूले अनि आरिफ दाइले एकदमै नै सपोर्ट गर्नुभएको बहिनी गर त सक्छस् भनेर गर्नुपर्छ भनेर एकदमै सपोर्ट गर्नुभएको अनि सायद उहाँहरूकै सपोर्टले गर्दाखेरि चाहिँ मैले आँटेँ म गर्छु अब भए पनि नभए भने पनि एउटा कथा हुन्छ भोलि गएर भन्नको लागि भनेर सोचेर चाहिँ मैले आँटेँ तर यहाँसम्म आइपुग्नुभयो अब त लाइभ राउन्डमा छिर्नुभयो यानि कि टप 12 मा उहाँ छिरिसक्नु भएको छ अब दर्शकको हातमा छ भोटिङ हुँदैछ आफ्नो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अहिले नै अहिले चाहिँ भोट माग्नु परिहाल्यो नि जहाँ चान्स पायो तर थ्याङ्क यू मनदेखि नै फ्रम द बटम अफ माई हार्ट थ्याङ्क यू सबैजनाले जसले हेरिदिनु भएको छ जसले सेयर गरिदिनु भएको छ जसले एकदम मन पराइदिनु भएको छ किनभने सायद यति माया नआएको भए चाहिँ मैले आफैमाथि पनि विश्वास गुमाइसक्थेँ होला होइन तर यति धेरै माया गरिदिनु भएको छ यति धेरै सपोर्ट गरिदिनु भएको छ अनि त्यसको लागि चाहिँ म सायद जिन्दगीभरि थ्याङ्क यू भने पनि त्यो चाहिँ इनफ हुन्छ जस्तो चाहिँ लाग्दैन सो अब यो यतिसम्म त अब आफ्नो बलले अब कोचको अनि एडभाइजर्सहरूको हाम्रो प्रोडक्सन टिमको एफर्टले यहाँसम्म आइयो अब योभन्दा माथि चाहिँ टप 12 को लागि अब अगाडि बढ्नको लागि चाहिँ अब हजुरहरूकै साथ चाहिन्छ मलाई सो भोटिङको लागि चाहिँ प्लिज अब हेल्प गरिदिनु होला हुन्छ हामी कुराकानी अगाडि बढाउने नै चाहिँ कन्टिन्यू गर्छौँ त्यसको अगाडि तपाईँ यहाँ हुनुहुन्छ के सुनाउनुहुन्छ आई थिङ्क रिसेन्ट नकआउटको सुनौँ हुन्छ हिजो भर्खरैको मलाई दिइसकेको अरूलाई तिमी नबेच मलाई अँगालो हालिसक्यो अरूलाई अँगालो नहाल जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ तिम्रो मिलनको आशमा ध्यारोले सताउँछ एकदम राम्रो गाउनुहुन्छ है मैले त भनिराख्नु पर्दैन यहाँ बजर भावे म कतिचोटि मल्टिपल टाइम्स बज गरिदिइसक्थेँ होला होइन तपाईँलाई धेरैले माया गर्नुभएको छ होइन तर पनि माया गर्दा गर्दै पनि अडियन्समा गइसकेपछि एउटा पब्लिक प्लेटफर्ममा गइसकेपछि कहिले कहिले क्रिटिकल कमेन्ट्सहरू आउँछन् होइन नेगेटिभ पनि आयो होला तपाईँलाई आएको छन् या छैन आए पनि तपाईँले कसरी डिल गर्नुहुन्छ कसरी रेस्पोन्ड गर्नुहुन्छ अब यहाँसम्म आइपुगिसकेपछि चाहिँ नेगेटिभ कमेन्ट्स आउँदैन भन्ने मान्छे चाहिँ कमेन्ट सेक्सन हेरेकै छैन मान्छे हो होइन नेगेटिभ कमेन्ट्स एकदमै नै धेरै पनि आउँछ पोजिटिभ पनि आउँछ अफकोर्स माया गरिदिने मान्छेहरू पनि हुनुहुन्छ तर नेगेटिभ कमेन्ट्सहरू पनि आउँछ अनि कतै न कतै गएर हरेक आर्टिस्टको मनमा चाहिँ एकदमै मन दिमागमा खेलिरहेको छ त्यो कुरा चाहिँ अनि
कतिपय ठाउँमा चाहिँ हाम्रो कन्फिडेन्स डाउन गर्ने, हाम्रो आफूलाई एकदमै क्वेसन गर्ने, म राम्रो छैन होला, यो मान्छेले मलाई यस्तो भन्यो भनेर त्यो सोच्ने चाहिँ एकदमै धेरै हुँदो रहेछ। अब अहिले चाहिँ एकदमै इग्नोर गर्ने, एकदमै नदेखा जस्तो गर्ने चाहिँ मैले ट्राई गरिरहेको छु। तर कतै न कतै गएर त्यो राति सुत्ने बेलामा चाहिँ ला यस्तो भयो है भनेर चाहिँ हुँदो रहेछ। अब यति नै हो कि म्युजिक भन्ने कुरा चाहिँ म चाहिँ के विश्वास राख्छु भन्दाखेरि सबैजना आफ्नो हिसाबमा एकदम राम्रो हुनुहुन्छ। कसैलाई कम्पेयर गरेर कसैलाई दाँजेर त्यहाँ गर्नै मिल्दैन। अब यो त रियालिटी सो हो, यो त फर्मेटले गर्नुपर्ने एउटा यो अब यहाँसम्म आइसकेपछि चाहिँ होइन म ऊ गर्दिनँ भनेर भन्न पनि मिल्दैन। सो यो त फर्मेटले मागेको कुरा हो नि त। सो यो कुरामा चाहिँ दर्शकहरूलाई पनि यति चाहिँ म भन्न चाहन्छु कि कसैलाई राम्रो भन्नु छ भन्दैमा कसैलाई नराम्रो भन्नुपर्छ भनेर चाहिँ छैन कि यो मान्छे राम्रो छ यो घटिया छ भनेर भन्नु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। कम्पेयर अब राम्रो छ भनेर चाहिँ भनिदिनु न, त्यो आर्टिस्टलाई पनि एकदम सपोर्ट हुन्छ, मनदेखि प्रोत्साहन मिल्छ होइन। त्यो नराम्रो छ भन्ने कुरा चाहिँ त्यहाँ जोडिनुपर्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन कि, किनभने कसैलाई माथि तान्नको लागि कसैलाई झार्नु चाहिँ पर्दैन कि। सो त्यति मात्रै अब रिक्वेस्ट नै हो, एकजनाले मात्रै रिक्वेस्ट गरेर के नै चाहिँ हुनेवाला छ। त्यही पनि म एकजनाबाट चाहिँ एकदम हम्बल रिक्वेस्ट हो कि सकेसम्म नेगेटिभ कमेन्ट्स नगरिदिनु, किनभने स्क्रिनमा तपाईँले जसलाई देख्नुहुन्छ त्यो स्क्रिन पछाडि मान्छे नै हो, त्यो कमेन्ट पढिरहेको नै हुन्छ, त्यो मान्छेको दिमागमा खेलिरहेकै हुन्छ, एकदमै नै असर पर्छ। अब कतिजनालाई त डिप्रेसनमा जाने, कतिजनालाई त एकदमै एङ्जाइटी हुने, हजुर त्यो केसेसहरू धेरै छ हाम्रो इन्डस्ट्रीमा देख्यो भने चाहिँ। सो अब मैले भनेर चाहिँ अब सायद त्यो पुरै कम्प्लिटली स्टप हुने चाहिँ होइन, तर सुनिदिनुहुन्छ भने चाहिँ प्लिज सुनिदिनु, त्यति मात्रै हो। हुन्छ, नेगेटिभ कमेन्टले यहीँ छोडौँ, ब्याटलतिर आउँ। ब्याटल पनि इन्ट्रेस्टिङ थियो, मोस्ट प्रोबब्ली एकदम बेस्ट मोमेन्ट हुन्छ नि स्टिल भोइसकै भनेर अलिकति चर्चा पनि आयो होइन, किनभने सायद यो पहिलोपटक या दोस्रो पटक मलाई चाहिँ कन्फ्युज भयो, तर चारैवटा चाहिँ बत्ती बलेको स्टिलको बेलामा ब्याटलमा, किनभने त्यो एकदमै कमै हुन्छ अथवा एकचोटि मात्रै हुन्छ तपाईँको लागि। अझ त्यो पनि लास्ट मोमेन्टमा मात्रै बज भयो थियो है, लास्ट मोमेन्टमा त्यो मोमेन्ट एकचोटि याद गरौँ न। दुईजना तारासँग पढ्नु भएको थियो तपाईँ, तारा सिरिज जो अस्ति नै मसँग आउनुभएको थियो इन्टरभ्यूको लागि। तपाईँलाई त्यतिखेर के थियो, ब्याटलमा तारासँग पऱ्यो भन्ने लागेको थियो, किनभने तारा पनि एकदमै एउटा दावेदार मानिनुहुन्छ पहिलादेखि नै, ब्लाइन्डदेखि नै तारासँग परेँ म भन्ने एउटा फियर थियो या थिएन, अथवा होइन म सकिहाल्छु नि अगाडि बढिहाल्छु नि कन्फिडेन्स थियो, के भयो त्यो मोमेन्ट बताइदिनुहोस् न। अब स्टार्टिङमा जब थाहा भयो पेयरिङ कि तारा दिदीसँग परेछ भनेपछि एकैछिन त खङरङ्ग, म त के भयो यो भयो, किनभने उहाँको मैले ब्लाइन्ड पनि हेरेको थिएँ, 4वटा कुर्सी घुमाउनु भएको थियो। सो त्यो हिसाबले चाहिँ सक्दिनँ होला कि जस्तो पनि भएको थियो। तर पछि गएर अब किनभने आफूलाई थाहा हुन्छ नि त, आफूले कति मेहनत गरेको छ, आफूले कति एफर्ट हालेको छ, त्यो घाँटी नै खोक्रो हुने पाराले प्र्याक्टिस गरेको छ होइन। सो त्यो हिसाबले चाहिँ अलिअलि सकिएला कि जस्तो भएको थियो। त्यो पिकअप लिँदै जाँदै थियो। अनि जब स्टेजमा पुगेँ म पर्फर्म गर्नको लागि, मैले नै एकदम राम्रो गाएँ, दिदीले पनि एकदम राम्रो गाउनु भयो। अनि पर्फर्मेन्स सकेपछि चाहिँ जब कोचहरूलाई सोधियो कि कसलाई चाहिँ अगाडि लग्नुपर्छ भने, सो तिनैजना कोचले चाहिँ मेरो नाम लिनुभएको थियो। त्यति बेला चाहिँ झन् भनौँ न पिकअप लिँदै अब त्यो सानो कन्फिडेन्स चाहिँ त्यो बढ्दै यहाँ पुगिसकेको थियो कि ल अब चाहिँ तिनजनाले नाम लिनुभयो, अब चाहिँ म जान्छु होला भनेर यहाँसम्म पुगिसकेको थियो। तर जब नाम आएन नि तब यहाँ एकैचोटि झार्या जस्तो के पुरै झसङ्ग नै पुरै अब सक्यो मेरो अब योभन्दा अगाडि केही पनि छैन। ठिकै छ, सायद यही हुन्छ नि एक्सपिरियन्स गर्न, यही देख्न आएको होला म भनेर मैले पनि सोचेँ। त्यति बेला स्टेजमा अब भावुक पनि एकदमै भयो, म रोएँ अनि त्यसैले नकआउटमा सायद नरोको होला, आँसु सक्यो। तर ब्याटलको बेलामा त्यो रिजल्ट भएपछि चाहिँ म एकदमै नै रोएँ अनि स्टेजमा। अनि त्यसपछि सायद लास्ट मोमेन्टमा जब म निक्लिन लागिसकेको थियो त्यति बेला चाहिँ अनि प्रमोद सर अनि त्यसपछि तृष्णा म्याम अनि दिप सर तिनैजनाले बजाउनु भयो। अनि सायद त्यो मोमेन्ट जब म अहिले पनि सोच्छु, आई थिङ्क त्यो चाहिँ मेरो लागि टर्निङ पोइन्ट थियो जस्तो लाग्यो कि त्यति बेलासम्म मैले आफूमाथि नै विश्वास गुमाइसकेको थिएँ कि म चाहिँ सायद सिङ्गर होइन होला, राइटिङतिरै जान्छु, ठिक छ ल हबी रहेछ, प्यासन रहेछ, कन्क्लुजन भइसकेको थियो। त्यत्रो त्यो सर्ट वाइलमा त्यहाँदेखि यहाँसम्म पुरै दिमागमा आफैसँग भइसक्यो, वाद विवाद भइसक्यो त्यहाँ।
तर त्यो मोमेन्ट चाहिँ एकदमै टर्निङ पोइन्ट नै कि त्यो चाहिँ कस्तो भन्दाखेरि होइन त सक्छस् भनेर जुन कोचहरूले मलाई हुन्छ नि त्यो एउटा विश्वास देखाउनु भयो त्यो त म कहिले पनि आभार त्यति सायद म व्यक्त गर्न सक्दिनँ होला होइन जिन्दगीभरिको लागि पनि अनि अहिले पनि आई थिङ्क फर्स्ट टाइम हो भोइसको फर्स्ट टाइमै हुनुपर्छ यो सायद इन्टरनेसनली पनि आई थिङ्क फर्स्ट टाइम नै हो एकदमै रेयर हो कि तिनैजना कोचले चाहिँ स्टिलको लागि बजर दबाउनु भयो भनेर अनि त्यही हो पिन्चमी मोमेन्ट लाइक हुन्छ नि चिमोट्नु त सपना त होइन नि जस्तो भइरहेको थियो त्यति बेला पनि तर त्यसपछि चाहिँ मैले निर्णय गरेँ कि अब चाहिँ जे होस् जिन्दगीमा जस्तो आओस् जे आओस् म आफूमाथिबाट चाहिँ म विश्वास हटाउनेवाला छैन अबदेखि यो निर्णयको कुरा जोड्नु मलाई तिनजना हुनुहुन्थ्यो स्टिलको लागि ओपन होइन अब हामीले टेलिभिजनमा हेर्दाखेरि त तपाईँले छोटो समयमै डिसिजन गरिहाल्नु भयो भन्ने देख्यो तर त्यहाँ अब सुटिङको दौरान के भयो त्यो तपाईँलाई मात्रै थाहा छ होइन त्यति बेला कस्तो भयो स्टेट अफ माइन्ड हुन्छ नि तिनजना छ कोच राज्यबाट म बाहिरिएको छु तर तिनजना कोचले मलाई एक्सेप्ट गरिसक्नु भएको छ त्यो पनि महागुरु कोच सहित दिप सहित कसकोमा जाउँ कस्तो कन्फ्लिक्ट भयो के भयो त्यो कन्फ्लिक्ट त भइहाल्छ नि आई मिन ब्लाइन्डमै दुईजना मात्रै घुम्दाखेरि त मलाई कन्फ्लिक्ट भइरहेको थियो कतापट्टि जाम भनेर होइन अब ब्याटलको बेलामा तिनजना जजेसहरूले कोचेसहरूले बजर दबाई दिँदाखेरि चाहिँ कता जाम के गरौँ त त्यही तपाईँले भनेअनुसार चाहिँ त्यो चाहिँ क्यामेरामा चाहिँ देखाइएन म आधा घन्टा स्टेजमा थिएँ म सोचेर म के गरौँ कहाँ जाम भनेको तपाईँलाई डिसिजन लिन आधा घन्टा लागेको रहेछ एकदमै नै अब जस्तो अब भ्युअर्सहरूले भन्नुहुन्छ कि होइन रङ छान्यो कि यता छान्यो भनेर सोचेरै छान्या हो नसोचिकन छान्या होइन सोचेरै छान्या हो अनि आई थिङ्क 50% चाहिँ सोचेर 50% चाहिँ आफ्नो गट फिलिङ इन्स्टिङ्क्टले चाहिँ अमुचरतिरै जानुपर्छ है भनेर त्यो मनले पनि एउटा त्यो भन्यो अनि सायद यही हुनको लागि चाहिँ त्यति बेला भन्या रहेछ मनले होइन सो भेरी ह्याप्पी विथ द्याट भेरी ह्याप्पी विथ माई डिसिजन जसले जे भने पनि प्रमोद सरको टिममा गएको चाहिँ सबैभन्दा भाग्यमानी कुरा भयो जस्तो लाग्छ मलाई चाहिँ यता कोचिङतिर कुरा गर्नु मन लाग्यो मलाई तपाईँ त दुईवटा कोचको अन्डरमा बसिसक्नुभयो एक्सपिरियन्स पनि गरिसक्नुभयो होइन पर्सनल्ली एज अ कोच चाहिँ कोच राजु या कोच प्रमोद ओ माई गड लाइक क्यान आई नट आन्सर दिस क्वेसन भनेर भन्नुपर्छ अब यस्तो हो राज दाई पनि इज बिन भेरी सपोर्टिभ खासमा नर्मली चाहिँ भ्युअर्सहरूले पनि के सोच्नुहुन्छ भन्दाखेरि यो त यो टिमबाट निक्ल्यो अब यसलाई चाहिँ खुन्नस हुन्छ मनमा योसँग भनेर जुन सोच्नुहुन्छ केही हुँदैन किनभने भने नि एट दि एन्ड अफ द डे एउटा रियालिटी सो एउटा फर्मेटमा जानुपर्ने कुरा हो उहाँले अब हुन्छ नि तारा दिदीलाई छानेपछि म आउट हुनुपर्ने नै हो भन्ने कुरा हो त्यो फर्मेटले नै मागेको कुरा हो सो राज दाई पनि एकदम सपोर्टिभ हुनुहुन्छ उहाँ नकआउट पार गरेपछि पनि एकदमै नै खुसी हुनुभयो एकदम सपोर्ट गर्नुभयो बबी दाई पनि एडभाइजर दाई पनि एकदमै नै खुसी हुनुभयो अनि अहिलेसम्म पनि मेसेज गर्नुहुन्छ कि राम्रो गरेछौ यताउति भनेर अनि अब यतापट्टि प्रमोद सरको त के भन्नु लाइक आई डोन्ट ह्याभ इनफ वर्ड्स एट अल म कति चाहिँ ग्रेटफुल छु कति चाहिँ थ्याङ्कफुल छु भनेर होइन उहाँलाई चाहिँ मैले एकदमै पहिलेदेखि नै समबडी द्याट आई लुक अप टु किनभने म्युजिक मात्र नभइकन पनि एउटा एकदमै स्मार्ट इन्टेलेक्चुअल इन्डिभिजुअल जस्तो लाग्छ कि उहाँ चाहिँ सो उहाँलाई चाहिँ एकदम पहिलेदेखि नै मैले आई युज टु लुक अप टु हिम अनि यो क्वेसनको आन्सर चाहिँ अब एकदमै बायस भएरै कुरा गरौँ है सिन्स म अब टिम प्रमोदमै छु त ओके स्ट्रेट एकदमै स्ट्रेट मलाई डिप्लोमेटिक एन्सर दिनुहुन्छ कि जस्तो लागिरहेको थियो तर यो स्ट्रेट फरवर्ड होइन अब त्यो आई थिङ्क गर्नु परिहाल्यो किनभने भोइसमा आइसकेपछि देयर इज नो रुम फर डिप्लोमेसी के यहाँ चाहिँ मैले के अरे दुवैजनालाई अगाडि लग्छु दुवैजनालाई एकदमै तराजुमा एउटै राख्छु भनेर भन्नै मिल्दैन एकजना छान्नै पर्छ एकजना अगाडि बढ्नै पर्छ एकजना पछाडि छुट्नै पर्छ दुईजना पछाडि छुट्नै पर्छ सो यहाँ आएर मैले डिप्लोमेसी गर्न थालेँ भने चाहिँ सायद कोचहरूको लागि पनि अनफेयर हुन्छ जस्तो लाग्यो कि कोच प्रमोदलाई यसै पनि निहारिका आफ्नो टिममा ल्याउनु पाउँदा एकदमै खुसी हुनुहुन्छ अझै प्राउड हुनुहुन्छ अझै पनि निहारिकाले यत्रो तारिफ गरिदिइसक्नु भयो होइन अब निहारिकाको फ्यान्सहरू एकदमै धेरै बढिरहनु भएको छ फलोवर्स होइन त्यो हामीले देखिरहेको हुन्छ सोसियल मिडियामा पनि तपाईँ एक्टिभ पनि हुनुहुन्छ सोसियल मिडियामा उहाँलाई अब तपाईँको पर्सनल्ली हुन्छ नि पर्सनल लुकमा जाँदाखेरि चाहिँ चाइल्डहुड कस्तो थियो अलिकति बताइदिनुहोस् न तपाईँको
मेरो चाइल्डहुड एकदमै नर्मल नै थियो जस्तो लाग्छ किनभने त्यही हिलोमा गुल्टेर खेल्थे त्यही माटोमा फुटबल खेल्दै सबैजनासँग पिट्टु खेल्दै फुटबल पहिला हो बच्चामा गली फुटबल के भने पिट्टु खेल्दै हुर्क्या हो अब पर्खाल चढ्दै रुख चढ्दै गुच्चा खेल्दै चुङ्गी खेल्दै हुर्केको चाइल्डहुड चाहिँ एकदमै नर्मल नै बित्यो भनौँ अब आमा बुवाले नै एकदम माया गरिदिनु भयो दिदीको पनि एकदमै माया थियो घरको कान्छी छोरी भएपछि त सबैजनाले माया गरिहाल्छ नि अलिकति सो त्यो भएर चाहिँ एकदमै ह्याप्पी चाइल्डहुड नै थियो कहाँदेखि बिलङ गर्नुहुन्छ काठमाडौँ नै हो या अथवा अन्त्य कतै छ खासमा अब काठमाडौँमा चाहिँ जन्मे पनि हुर्के पनि तर मेरो ममको चाहिँ उता धरान विराटनगरतिर हो खासमा अनि बाबाको चाहिँ उता तौलेवा कपिलवस्तुतिर हो सो इस्ट र वेस्टबाट आउनुभएको दुवैजना अनि अब सेन्ट्रल यता काठमाडौँमा आएर अब भनौँ न बच्चाहरू पाएर दे रेज्ड अस अप यहीँ बसाइ भयो यहीँ हुर्कियो तर छुट्टीहरूको लागि गइन्थ्यो यता गाउँघर गइन्थ्यो त्यहाँ पनि हिलो माटोमा एकदमै दौडिन्थ्यो त्यही हो धेरै ठाउँबाट छौँ भनौँ न फ्यामिलीमा दिदी हुनुहुन्छ हजुर दिदीको कति सपोर्टिभ हुनुहुन्छ दिदीले पनि गाउनुहुन्छ खासमा दिदीले गाउन थालेपछि बल्ल मैले गाउन थालेँ हो कि इन्सपायर्ड बाई दिदी खासमा म नाच्थेँ पहिला बच्चामा आई युज टु बी अ डान्सर अनि अब कस्तो हुन्छ भन्दाखेरि आफ्नो भाइ बहिनीहरू चाहिँ आफ्नो दाइ दिदीको कुरा हेरेर चाहिँ उनीहरूलाई फलो गर्ने हुँदो रहेछ कि हो अनि मेरो पनि त्यही नै हो दिदीले गाउनुहुन्थ्यो दिदी चाहिँ इन्टरनेसनल टर्किस ओलम्पियाडमा पनि जानुभएको थियो एज अ सिङ्गर अनि बच्चादेखि उहाँको प्रोफेसनल नै हुनुहुँदो रहेछ काइन्ड अफ त्यति बेला स्कुलको बेलाको लागि चाहिँ काइन्ड अफ प्रोफेसनल नै भनौँ न अनि उहाँले गाएको देखेर चाहिँ मलाई पनि गाउने मान्छे त्यो हुन्छ बच्चा नि गएको होइन म पनि गाउँछु भनेर अनि पछाडि पछाडि लाग्ने दिदीलाई म्युजिक क्लासमा राखेको छ भने पछाडि पछाडि लागेर पुच्छर बनेर जाने हेर्ने अलिअलि उहाँसँगै बसेर रियाज गर्ने त्यस्तो चाहिँ गरिन्थ्यो सायद दिदीले गाउन थाल्न नभएको भए चाहिँ मैले पनि म्युजिक चाहिँ गर्दिनँ थिएँ जस्तो लाग्छ है तपाईँ म्युजिकमा छिर्नु नै हुन्थेन यसो मैले तपाईँको हेर्दाखेरि युट्युब च्यानल सायद तपाईँको आफ्नै पनि छ है गीतहरू हालिराख्नु भएको हुन्छ कभर्स गरिरहनु भएको हुन्छ कहिलेदेखि सुरु गर्नुभएको एक्लै हुनुहुन्छ या अथवा टिम नै छ कि कस्तो छ यो कस्तो हुन्छ कभर सङ्ग्सहरू गरिराख्दा युट्युबमा एउटा हुन्छ नि अहिले त किनभने एउटा ट्यालेन्ट भएको व्यक्तिलाई प्रतिभा भएको व्यक्तिलाई अहिले त धेरै गर्नु यो एजमा डिजिटल एरामा त त्यस्तो गाह्रो छैन जस्तो लाग्छ मलाई चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ सोसियल मिडियाको इम्प्याक्ट आर्टिस्टको लागि कति इम्पोर्टेन्ट छ आई थिङ्क अहिले यो टाइममा आएर चाहिँ जुन हाम्रो जेनेरेसनले युट्युब र अब भनौँ न इन्स्टाग्रामहरूको प्लेटफर्म टिकटकको प्लेटफर्म जुन पाएको छ त्यो त एकदमै नै लकी नै हो कि किनभने आफ्नो प्रतिभा जे होस् सिङ्गिङ होस् या डान्सिङ होस् या अब आर्ट नै होस् होइन त्यो प्रतिभालाई चाहिँ सबैजनाको अगाडि देखाउन पाउँदाखेरि चाहिँ एकदमै नै भाग्यमानी नै हो जस्तो लाग्छ अनि मेरो चाहिँ युट्युब च्यानलमा एउटा ओरिजिनल छ अनि अरू चाहिँ कभर्सहरू राखेको छु मैले अनि खासमा मैले कभर्सहरू चाहिँ आफ्नो इन्स्टाग्राममा चाहिँ धेरै राख्ने गर्छु युट्युबमा चाहिँ सकेसम्म आफ्नो ओरिजिनल सङहरू चाहिँ फाल्न खोज्छु सो मैले आफैले गीतहरू लेख्छु आफैले कम्पोज पनि गर्छु अनि आफैले त्यो फ्रेमवर्क बनाएर अनि कहिलेकाहीँ चाहिँ एकदम र बनाएरै हालिदिन्छु किनभने प्रोडक्सनमा गइराख्न त कहिलेकाहीँ भ्याउँदा पनि भ्याउँदैन कि त पैसा पनि हुँदैन होइन आफै हाल्नुपर्ने हुन्छ सबै सो सकेसम्म म आफ्नै ओरिजिनल्सहरू हाल्छु सायद युट्युबभरि चाहिँ डिफ्रेन्ट च्यानल्सबाट चाहिँ आई थिङ्क कति 4-5वटा जति ओरिजिनल्सहरू चाहिँ छ मेरो आफ्नै लेखेको आफैले उ गरेको अनि यो चाहिँ आई थिङ्क 19 वर्षदेखि जब मैले when I was 19 मैले त्यति बेलादेखि चाहिँ आफै लेख्न थालेँ आफै कम्पोजहरू गर्न थालेँ युकुलेलीमा कम्पोज गर्थेँ खासमा म गिटारमा पनि होइन पछि गएर चाहिँ गिटारमा हात बस्दै बस्दै गएपछि चाहिँ गिटारमा कम्पोज गर्न थालेँ अब चाहिँ अब किबोर्ड सिकेर अलिअलि त्यहाँ पनि कम्पोज गर्न थाल्नुपर्ने छ त्यही हो त्यसमा चाहिँ ओरिजिनल्सहरू 19 वर्षदेखि चाहिँ साङ्गीतिक यात्रा सुरु भयो अहिले कति वर्ष पुग्नुभयो 22 साँच्ची नै हो साँच्ची हो भोइसमा आइसकेपछि साँच्ची नै हो होइन ओरिजिनलको कुरा यो गीतहरूको कुरा गर्दाखेरि ब्लाइन्डको याद आयो कि मलाई राजु सरले बाटलमा तपाईँ
सायद तारालाई चुज गरिसकेपछि स्टिल हुनुभन्दा अगाडिको मोमेन्टमा राजु सरले म एउटा गीत गर्छु तपाईँसँग पनि भन्नुभएको थियो है त्यो के छ हामीले हेर्न पाउँछौँ अब होपफुली हेर्न पाउनुहुन्छ म त्यो कुराको लागि चाहिँ एकदमै नै एक्साइटेड छु कि किनभने मङ्गोलियन हार्ट ओ माई गड राज दाइ बच्चैदेखि जुन हुन्छ नि देखिरहेको सुनिरहेको रेडियोमा बजाइरहेको उहाँसँग गीत गाउन पाउनु भनेकै यत्रो ठुलो अपर्च्युनिटी हो र उहाँले जुन अफर गर्नुभयो नि त्यो कुरामै म त्यति बेला चाहिँ आउट भए पनि त ठिकै छ म सन्तुष्ट नै छु किनभने अवसर पाएँ म अब राज दाइसँग म मङ्गोलियन हार्टसँग म एउटा गीत गर्नेवाला छु भनेर एकदम मक्ख परेको थिएँ अब तर स्टिल भइरहेको त्यसपछि अनि आई होप अब यो प्रोजेक्ट चाहिँ एकदमै भनौँ न स्टार्ट हुँदै जान्छ अनि सबैजनाले चाहिँ सुन्न पाउनुहुन्छ त्योभन्दा अगाडि त टप 12 को राउन्डहरू बाँकी नै छन् होइन के हुन्छ थाहा छैन तर धेरै अगाडिसम्म पुगोस् भन्ने मेरो पनि शुभकामना है यहाँलाई थ्याङ्क यू सो अब मच यता प्र्याक्टिसतिर कुरा गर्नु मन लाग्यो किनभने भोइसमा प्र्याक्टिस हुन्छ तपाईँ लाइभ ब्यान्ड छ भोइसको आफ्नै भोइस ब्यान्ड छ होइन अनि कतिजनालाई चाहिँ एउटा क्युरियोसिटी पनि होला कि कसरी चाहिँ प्र्याक्टिस हुन्छ कसरी कोचिङ हुन्छ भन्ने होला भलै हामीले टेलिभिजनमा देख्न त देख्छौँ तर धेरै अमाउन्टमा देख्न सक्दैनौँ पोर्सनमा त्यो चाहिँ तपाईँले अलिकति बताइदिनुहुन्छ आफ्नो एक्सपिरियन्स भोइसमा हुँदाखेरिको आफ्नो जर्नी कस्तो भइरहेछ पर्सनली टिमसँग कस्तो छ बताइदिनुहोस् न ब्याक स्टेजको कुराहरू हजुर सो ब्याटलको बेलामा चाहिँ किनभने दुईवटा डिफ्रेन्ट टिमको मैले कोचिङ हुन्छ एक्सपिरियन्स गर्ने अवसर पाएँ सो दुवैजनाको चाहिँ म यसो अलिकति अगाडि राख्छु ब्याटलको बेलामा चाहिँ हाम्रो प्र्याक्टिस हुँदाखेरि चाहिँ अब तारा दिदी र म हुन्थ्यौँ अनि बबी दाईले सुन्नुहुन्थ्यो राज दाईले सुन्नुहुन्थ्यो अनि राज दाईले चाहिँ ठ्याक्कै हुन्छ नि यसमा फ्ल्याट खास है यसमा नोट लागेको छैन है भनेर ठ्याक भन्नुहुन्थ्यो अनि अर्को पालि फेरि रिपिट गर्दाखेरि चाहिँ भनौँ न त्यो इम्प्रुभ गर्नै पर्ने आई मिन किनभने जब थाहा हुन्छ नि कि यहाँ नोट लागेको छैन भनेर ठ्याक्कै त्यो पिकअप गर्न पनि सजिलो हुँदो रहेछ त्यो पार्टमा चाहिँ अलिकति ध्यान पनि दिइँदो रहेछ कि सो हाम्रो प्र्याक्टिस हुने भने एकदम स्ट्रेट फरवर्ड वेमै हुन्छ जस्तो अब गीत पाएपछि हामीले स्केल जुन सेट गर्छौँ दुवैजनालाई कम्फर्टेबल हुने स्केल सेट गर्छौँ अनि त्यसपछि चाहिँ प्र्याक्टिसको बेलामा चाहिँ अब ब्यान्डको दाइहरू एकदमै नै ट्यालेन्टेड हुनुहुन्छ उहाँहरूले त यस्तो सर्ट वाइलमै गीत उठाइदिनुहुन्छ त्यो सोच्न पनि सकिँदैन कि यति छिटो गीत उठाइदिनुहुन्छ भनेर अनि उहाँले उठाइसक्नुहुन्छ गीत अनि बजाउन थाल्नुहुन्छ अनि हामीले त्यही प्र्याक्टिस गर्छौँ अनि कुन कुन नोट लागेको छ कुन लागेको छैन कि त प्र्याक्टिसमा पनि कहिलेकाहीँ स्केल तलमाथि गर्नुपर्ने हुन्छ जस्तो मेरो नकआउटको बेलामा चाहिँ मैले गीत सेलेक्ट गर्ने बेलामा चाहिँ मैले अलिकति लोवर स्केलबाट चाहिँ गाम भनेर सोचेको थिएँ तर पछि जाँदाखेरि चाहिँ के रियलाइज गरेँ भन्दाखेरि त्योभन्दा एक स्केल बढी गयो भने चाहिँ अलिकति पन्च आउँदो रहेछ है त्यो गीतमा अलिकति हिट हुँदो रहेछ है एकदमै पावरफुल एकदम त्यो फिमेल पावरफुल सिङ्गिङ आउँदो रहेछ है भनेर चाहिँ हामी त्यो थाहा पाइयो सो प्र्याक्टिसमा जाँदाखेरि चाहिँ एक स्केल हाई गरेर पनि ट्राई गरेँ अनि त्यहाँ पनि एकदम राम्रो सुन्यो अब यतापट्टि प्रमोद सरको टिममा चाहिँ प्रमोद सरले पनि सुन्नुहुन्छ अनि भान सरले पनि सुन्नुहुन्छ अनि भान सरले ठ्याक्क पछाडिबाट गाली गर्नुहुन्छ मायाले गाली गर्नुहुन्छ कि यस्तो यस्तो गर है यस्तो यस्तो गर है उहाँले चाहिँ अब पर्फर्मेन्समा पनि भन्नुहुन्छ भनौँ न यतिले हजुर हजुर स्टेज प्रेजेन्स यतिले मात्र पुग्दैन है भनेर भन्नुहुन्छ अलि मैले चाहिँ प्र्याक्टिसमा चाहिँ यति यति मात्र गरिरहेको थिएँ जब सन्ध्या हुन्छ गरेर अनि भान्सरले ए नानी यतिले पुग्दैन है गरेर भन्नुभयो अनि सो यतापट्टि चाहिँ त्यस्तो हुन्छ अनि आई थिङ्क प्र्याक्टिस त स्ट्रेट फरवर्ड नै हुन्छ अब गीत पाइन्छ स्केल म्याच गरिन्छ अनि त्यसपछि ब्यान्ड सँगसँगै आफू पनि त्यो गीत उठाउने अनि निभाउने स्ट्रेन्थ पनि थाहा हुँदै जान्छ अझै इम्प्रुभ हुँदै जान्छ प्र्याक्टिस भनेको धेरै समय प्र्याक्टिस हुन्छ राम्रै प्र्याक्टिस हुन्छ अनि भोइसमा अब तपाईँ अरू ट्यालेन्टहरू पनि हुनुहुन्छ होइन सँगसँगै हुनुहुन्छ भलै आफ्नो टिमको एउटा ग्रुप छ एउटा हुन्छ नि त्यो हुन्छ तर अरू टिमसँग नि भेट हुन्छ नि त अफकोर्स किन धेरै ट्यालेन्ट हुनुहुन्छ तपाईँलाई पर्सनल्ली आफूले हेर्दाखेरि चाहिँ आफू बाहेक होइन यो ट्यालेन्ट चाहिँ माथिसम्म जान्छ यो ट्यालेन्ट चाहिँ एकदम डिजर्भिङ छ अथवा मभन्दा बेटर छ भन्ने कहिले लागेको छ आई थिङ्क त्यस्तोको लागि चाहिँ एकजनाको मात्रै होइन म दुईजनाकै नाम लिन्छु म बाहेक मैले कसैलाई पिक गर्नु पऱ्यो भने चाहिँ फर्स्टमा अलिकति बायस भयो तर हाम्रै टिमको रवि घतरा एकदमै नै फेभरेट मेरो पर्सनली फेभरेट उहाँको मैले प्र्याक्टिस सुन्दाखेरि मुख यस्तो पनि आवाज ओ माई गड त्यो लाइभ सुन्दाखेरि अब भनौँ न युट्युबबाट दर्शकहरूले हेर्दाखेरि त
तसँग हुनुभयो यस्तो राम्रो गाएको भनेर झन् लाइभ सुन्दाखेरि त के हुन्छ सिरिङै उहाँलाई चाहिँ फर्स्ट फेभरेट सेकेन्डमा चाहिँ हाम्रो यता राजु सरको टिमबाट चाहिँ सोनम ग्याल्सो हजुर ऊ पनि एकदमै नै फेभरेट एकदमै नै ट्यालेन्टेड हो उसको जुन कन्ट्रोल छ आफ्नो भोइसको अनि हाई नोट्सहरूको अनि जुन एउटा अन्डरस्ट्यान्डिङ छ आफ्नो भोकल र म्युजिकलाई लिएर त्यो चाहिँ एकदमै नै कमेन्डेबल नै छ मलाई एकदमै नै त्यो लोभ लाग्छ कि त्यो कुरा चाहिँ एकदम ममा पनि भइदियो हुन्थ्यो जस्तो लाग्छ सो सायद म भएन भने चाहिँ यो दुईजना मध्ये चाहिँ एकजना चाहिँ अगाडि बढ्नै पर्छ जस्तो लाग्छ तपाईँको नजरमा सोनाम र रवि हुनुहुन्छ हजुर अन्य ट्यालेन्टहरू पनि हुनुहुन्छ तर आफ्नै नजरिया हो होइन हजुर आर्टिस्ट नै हो अब के सोध्नु मन लाग्यो भन्दाखेरि भोइस अफ नेपालमा आउनुभयो चर्चा पाउनुभयो त्योभन्दा अगाडि पनि तपाईँ चर्चामै हुनुहुन्थ्यो कि यादसम्म होइन आफ्नो फिल्ममा काम गरिरहनु भएको थियो धेरैले माया गरिदिनु भएको छ भोइस अफ नेपालमा आइसकेपछि तपाईँले पाउनुभएको फिल गर्नुभएको चेन्जेस चाहिँ के छ इन्स्टाग्राममा फलोवर्स बढ्यो तर जोक्स अपार्ट अर्कै फिल हुँदो रहेछ कि जस्तो अब म्युजिक त पहिलादेखि नै गरिरहेको हो नि त तर यतिको सिरियसली पहिला त एकदम प्यासनले नै हो अफकोर्स सिरियसली नै लिएको तर यो पोइन्टमा आएपछि भोइस अफ नेपालमा आएपछि चाहिँ डबल सिरियस के एकदमै अब चाहिँ गर्नै पर्छ है म गर्छु है भनेर जुन एउटा आउँदो रहेछ आफूमा त्यो एउटा इन्टर्नल चेन्ज चाहिँ अब एक्सटर्नली चाहिँ भनौँ न धेरैजनाले चिन्न थाल्नुहुन्छ धेरैजनाले सोध्नुहुन्छ तपाईँ न्यायिका होइन भोइसको तपाईँ त्यसरी सोध्नुहुन्छ त्यसरी चिन्नुहुन्छ सबैजनाले सो आई थिङ्क त्यो चेन्जेसहरू चाहिँ आउँछ जस्तो लाग्छ है मलाई चाहिँ त्यो चेन्जेसहरू त एडजस्ट हुन पनि टाइम लाग्छ अलिकति किनभने अब नर्मली बाटोमा हिँडिरहने मान्छे कसैले त सोध्दैन नि त को भनेर अब अहिले त न्यायिका हो है भनेर भन्नुहुन्छ सामान्य बाटोमा हिँड्दाखेरि पनि चिन्नुहुन्छ धेरैले सो त्यो कुरामा चाहिँ सायद एडजस्ट हुन चाहिँ अलिकति टाइम अझै लाग्ला तर त्यो चेन्जेसहरू चाहिँ आउँछ अनि त्यो चेन्जेसहरू आउँछ भनेर नै त यहाँसम्म आएको हो जस्तो पनि लाग्छ होइन द्याट्स वाट आई साइन्ड अप फर सो त्यति हो आई थिङ्क हामी लगभग यो कार्यक्रमको अन्त्यमा पनि छौँ होइन अघि दर्शकलाई भन्नुपर्ने कुरा यहाँले राखि पनि सक्नुभयो अन्त्यमा तपाईँ गीत गाउँदै क्लोजिङ गरौँ हामी हुन्छ स्योर कुन गीत गाइदिनुहुन्छ आई थिङ्क सधैँ सधैँ ब्याटलको गीत थियो सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू एकदम मिठो गाउनुहुन्छ यहाँलाई अब लाइभ राउन्डको लागि धेरै धेरै शुभकामना थ्याङ्क यू सो मच थ्याङ्क यू समयको लागि थ्याङ्क यू कुराकानीको लागि थ्याङ्क यू सो मच फर कमिङ थ्याङ्क यू फर ह्याभिङ मी हियर आई ह्याड फन थ्याङ्क यू सो मच दर्शकवृन्द आज मसँग हुनुहुन्थ्यो हिजो भर्खरै नकआउटबाट पार गरेर लाइभ राउन्डमा यानि टप 12मा प्रवेश गर्नुभएको एकजना ट्यालेन्ट भोइस अफ नेपालको नेहारिका ग्यावाली हामीसँग उहाँ हुनुहुन्थ्यो यो समयको साथको लागि उहाँलाई धेरै धेरै धन्यवाद उहाँको हामीले व्यक्तिगत रूपमा पनि हामीले उहाँलाई चिन्ने प्रयास गर्यो साथसाथै उहाँको भोइस अफ नेपालको जर्नीको बारेमा पनि धेरै बुझ्ने प्रयास गर्यो फेरि नयाँ श्रृङ्खलामा नयाँ अतिथिका साथ उपस्थित हुनेछु आजलाई पनि बिदा दिनुहोस् शुभ दिन